नमस्ते म हाम्रो पोखरा स्कुलको यस अफिसियल युट्युब च्यानलमा सबैलाई स्वागत गर्दछु। म तिमीहरूकै शिक्षक सनम खड्का। विद्यार्थी भाइ बहिनीहरू, मैले योभन्दा अगाडिको क्लासमा तिमीहरूलाई भर्टिब्रेट र इन्भर्टिब्रेटको बारेमा केही कुराहरू मैले राखिसकेको छु। आशा गर्दछु तिमीहरूले त्यो भिडियो हेऱ्यो होला र बुझ्यौ पनि होला। हेरेर मात्र त हुँदैन, कपीमा लेख्नु पनि पर्छ है। जति लेख्दै गरिन्छ त्यति आउँदै पनि गर्छ। सुनेर मात्र आउँदैन, लेख्दै सुन्दै पढ्दै गर्नुपर्छ अनि मात्र आउँछ है। र त्यो भर्टिब्रेट र इन्भर्टिब्रेटको कन्सेप्टहरू तिमीहरूले बुझ्यौ होला भन्ने आशासहित म आज क्लास अलिक अगाडि बढाउँदछु। र त्योभन्दा अगाडि मैले अस्ति के पढाएको थिएँ भनेर म थोरै तिमीहरूलाई पुनरावृत्ति गराउँछु, रिकल गराउँछु, सम्झना गराउँछु मैले के पढाएको थिएँ भनेर। जस्तो हामीले त्योभन्दा अगाडिको अस्तिको क्लासमा के पढ्यौँ भन्दा भर्टिब्रेट भनेको के हो, इनभर्टिब्रेट भनेको के हो भनेर पढ्यौँ नि। हो, भर्टिब्रेट भनेको के बनाएको थियौँ भन्दा ब्याकबोन भएको, ब्याकबोन है, ब्याकबोन भएको, BACK ब्याक, BONE बोन, ब्याकबोन भएको एनिमलहरू सबै के हो भन्दा भर्टिब्रेट हो। अनि हेर्नु त, यो ब्याक भनेको मैले के बनाएको थिएँ, ब्याक भनेको पछाडि बोन भएको हड्डी, पछाडि भएको यो लामो हड्डीलाई के भन्ने, ब्याकबोन भन्ने। हो, यो ब्याकबोन छ भने भर्टिब्रेट, छैन भने इनभर्टिब्रेट। भनेपछि हामीभित्र यो ब्याकबोन छ कि छैन, छाम्दा थियो कि थिएन, थियो नि त। भनेपछि हामी के हो, भर्टिब्रेट कि इनभर्टिब्रेट? हो, ठिक भन्यो, हामी भर्टिब्रेट हो। भनेपछि यदि यो ब्याकबोन छैन, हड्डीहरू छैन भने त्यसलाई के भनिन्छ, इनभर्टिब्रेट। त्यो भनेर पढेका थियौँ र हामीले त्यसको एक्जाम्पलहरू हेऱ्यौँ। त्यो दुइटामा के डिफ्रेन्ट छ, फरक के छ, भर्टिब्रेट इनभर्टिब्रेट हो त होइन नि त, त्यो दुइटामा फरक त छ नि त। हो, त्यो फरकहरूको बारेमा हामीले पढिसकेका छौँ। ल, आज म तिमीहरूलाई के गराउँछु भन्दा म आज भर्टिब्रेट एनिमलको बारेमा अझै बढी डिस्कस गर्नेछु है। यो क्लास फोरको लागि है, मैले यो क्लास फोरको लागि बनाउँदैछु। भर्टिब्रेट एनिमलको बारेमा हामी आज अझै बढी डिस्कस गर्नेछौँ। ल, सुरु गरौँ है त। ल, भर्टिब्रेट एनिमल भनेको के रहेछ, ब्याकबोन भएको एनिमललाई के भन्ने, भर्टिब्रेट एनिमल भन्ने है त। ब्याकबोनहरू भएको एनिमललाई भर्टिब्रेट भन्ने। जस्तो एक्जाम्पलहरू के हुनसक्छ भने त, यहाँ त एक्जाम्पल्स अफ भर्टिब्रेट्स के हुनसक्छ, एक्जाम्पल्स अफ भर्टिब्रेट्स के हुनसक्छ। मैले वाट इज भर्टिब्रेट्स भनेर लेखाइनँ है, अस्ति लेखाएको छ नि त हो। अब एक्जाम्पलहरू के हुनसक्छ ल भन्दा, त तिमीहरूले वरिपरि देखेका हड्डी भएका बोनहरू भएका एनिमलहरू के होला भन्दै जाऊ त ल छिटो। एउटा के हुन्छ, मान्छे हुन्छ कि हुँदैन, हामी हो कि होइन, हो नि त। हो, भनेपछि के लेख्नु पऱ्यो, यहाँनिर ह्युमन लेख्नु पऱ्यो, मान्छेहरू है। त्यस्तै अरू के हुनसक्छ, तिमीहरूले देखेको के छ भने त, अहिले त पानी परिरहेको, जहाँ पनि पानी परिरहेको बेला तिमीहरू माछा मार्न निस्किन्छौ, निस्किँदैनौ? त्यो माछा हो कि होइन? माछा खाँदा काँडा अड्किन्छ कि अड्किँदैन? हो नि त। भनेपछि फिस पनि के रहेछ त, भर्टिब्रेट। भनेपछि यहाँनिर के लेख्नु पऱ्यो, फिस, त्यो पनि भर्टिब्रेट पऱ्यो। त्यस्तै अरू के हुन्छ, भ्यागुता, भ्यागुतालाई के भन्ने इङ्ग्लिसमा, नेपालीमा भ्यागुता लेख्न त पाइँदैन, के भन्ने? हो, फ्रग भन्नु पऱ्यो। एकदम ठिक भन्यो है तिमीले, फ्रग। त्यस्तै अरू के हुन्छ, तिमीहरूले के देखेको छौ, अरू के देखेको छौ? तिमीहरूले पहिले सानोमा एउटा कथाहरू सुनेको थियौ नि, ए कमिला हुन्छ, हात्ती हुन्छ भनेर कथाहरू सुनेको थियौ नि। त्यो कमिला के भयो, आन्ट के हो, भर्टिब्रेट हो कि इनभर्टिब्रेट हो? हड्डी हुन्छ, हुँदैन, त्यो के भयो, इनभर्टिब्रेट। तर एलिफेन्टको के अरे, हाड हुन्छ कि हुँदैन, हड्डी हुन्छ कि हुँदैन, हुन्छ, त्यो के भयो, भर्टिब्रेट। भनेपछि यहाँनिर मैले एलिफेन्टहरू पनि लेख्न पाउने भएँ नि त, ELEPHANT एलिफेन्ट भयो। त्यस्तै अरू के हुन्छ लु भन्दै जाउँ त, अरू के हुन्छ तिमीहरूले देखेको वरिपरि के छ, अरू भनेको तिमीहरूले के देखाएको छ? जस्तो मैले यहाँनिर अर्को के लेखेँ भन्दा, DOG डग पनि देखेको छ, CAT क्याट पनि देखेको छ। हो, यस्ता सबै हड्डी भएका एनिमलहरू, ब्याकबोन भएका एनिमलहरू, वा सिम्पल बोन भएका एनिमलहरू, बोन, BONE बोन भनेको हड्डी, बोन भएका एनिमलहरू सबै के हो, भर्टिब्रेट। अनि अब अझै धेरै हुन्छ नि त, मैले के लेख्नु भनेर सिकाएको थिएँ, धेरै भयो भने के लेख्ने भनेको थिएँ, ETC एटसेट्रा। अझै धेरै पर्छ, त्यो धेरै चाहिँ व्हाइट बोर्ड भरिन्छ भनेर मैले ETC लेखेको, तिमीहरूले चाहिँ कपी भरिन्छ भनेर ETC लेख्ने।
बुझियो ल। अब यहाँ भित्र के हुन्छ अरे भर्टिब्रेट भित्र के हुन्छ अरे भर्टिब्रेट भित्र बोन्सहरू हुन्छ। भर्टिब्रेट भित्र के हुन्छ बोन्सहरू हुन्छ। किन बोन चाहियो त भर्टिब्रेटलाई बोन चाहिँ किन चाहियो? बोन नभए हुँदैन। चाहिन्छ हड्डी चाहिन्छ। के छ हड्डीको काम के हो? बोनको फङ्सन के हो? के काम गर्छ हड्डीले सोच्ने त एकछिन। बोनको फङ्सनहरू के हो? हड्डीले के काम गर्छ हेर त? फङ्सन्स अफ बोन्स। बोन्सको फङ्सनहरू के हो? हड्डीले के काम गर्छ? ल हड्डी त हाम्रो शरीरबाट यो जुन हाम्रो बडी छ हाम्रो बडीबाट शरीरबाट सबै बोन्सहरू निकालिदिने हो भने सबै हड्डीहरू निकालिदिने भने मान्छे कस्तो हुन्छ? म यसरी उभिएर कराउन सक्छु तिमीहरूलाई, यसरी उभिएर पढाउन सक्छु, यसरी उभिएर म यसरी हिँड्न बोल्न हातलाई यसो तलमाथि गर्न सक्छु होला त? यो हड्डी हुँदैन थियो भने सक्दिनँ थिएँ। भनेपछि बोनले त ठुलो काम गर्दो रहेछ। के काम गर्छ यहाँ लेख्दै जाउँ त ल। एक नम्बरमा हेर्ने त यसले के गर्छ भन्दा इट सपोर्ट्स SUPPORT सपोर्ट्स आवर बडी। हाम्रो नभनौँ ल आवर नभनौँ, इट सपोर्ट्स बडी भन्दा पनि हुन्छ। इट सपोर्ट्स द बडी अब आवर भन्दा फेरि हाम्रो मात्र हुन्छ फेरि सर अरू निमेलको चाहिँ हुँदैन भन्ला। त्यही भएर सपोर्ट्स द बडी। जसको शरीरभित्र बोनहरू हुन्छ त्यो बोनले के गर्छ भन्दा त्यसको शरीरलाई सपोर्ट गर्ने काम गर्छ। हो कि होइन? मैले यो डस्टर यसरी उचाले माथि पुऱ्याएँ तल झार्छु सपोर्ट गरेर छ बडीले। म यसरी उभिरहेको छु बोनले मेरो बडीलाई सपोर्ट गरिरहेको छ कि छैन? यसरी हिँड्न सक्छु उता जान सक्छु कुन चाहिँलाई ताल परेर कुट्न सक्छु हो। भनेपछि यो सबै काम केले गर्छ त भन्दा बोनले सपोर्ट गरेन न घर हो। नत्र भए म यसरी उभिनै सक्दिनँ थिएँ। बोन भएन भने त मान्छे हिँड्नै सक्दैन उभिनै सक्दैन होइन त? त्यही भएर यसले सबैभन्दा ठुलो काम के गर्यो त भन्दा यसले बोनले चाहिँ सबैभन्दा ठुलो काम सपोर्ट्स गर्छ है। मैले यहाँ अन्डरलाइन गरेको छु हेर्ने त। यो अन्डरलाइन गरेको कुरो चाहिँ एकदम सम्झिने दिमागमा। बोनले के गर्यो भन्दा सपोर्ट्स गर्यो। कति सजिलो, एस फर सपोर्ट्स एस फर सनम। सनम सरले भनेको सपोर्ट्स गर्छ अरे होइन, एस फर सपोर्ट्स एस फर सनम। सनम सरले भनेको सपोर्ट गर्छ क्या। ल ल नेक्स्ट पोइन्ट हेर्नु ल। बोनले अर्को के काम गर्छ? बोनले के काम गर्छ त भन्दा बोनले हामीलाई सेप एन्ड साइज पनि प्रोभाइड गर्छ। बोनले चाहिँ सेप एन्ड साइज पनि सेप यसलाई लेखौँ ल। इट प्रोभाइड्स सेप एन्ड साइज। यसले के गर्छ भन्दा यहाँ हेर्ने त सेप एन्ड साइज। फेरि एस फर सेप एस फर साइज एस फर सनम। मैले नै भने हो नि त होइन, बुझ्यो? बोनले के गर्यो हेर त। मैले कति यहाँहरू मैले अन्डरलाइन गरिरहेको छु गोलो गोलो लगाइदिइरहेको छु है यी सम्झिने। पहिलो नम्बरमा के गर्यो बोनले? फर्स्ट नम्बरमा बोनको काम के रहेछ, हड्डीको काम के रहेछ भन्दा इट सपोर्ट्स द बडी। यसले बडीलाई सपोर्ट्स गर्छ। सेकेन्ड नम्बरमा यसले प्रोभाइड गर्छ। यसले के प्रोभाइड गर्यो भन्दा सेप र साइज। यसले दियो क्या, प्रोभाइड गर्नु भनेको दिन्छ। हड्डीले के दियो? सेप दियो, साइज दियो। कुनै पनि बडीको चाहिँ सेप र साइज दियो। जस्तो मेरो अनुहार यस्तो छ अरे, मेरो बडीको साइज यस्तो छ है, सुन्ने मेरो बडीको साइज सेप यस्तो छ। यही अनुहार भएको यहाँ पोखरिया स्कुलमा अरू कोही छ? यही अनुहार यस्तै साइज भएको कोही छ अरू? छैन नि त। सबैको बेगले कसरी भयो त? आँखा त त्यही दुइटा, नाक एउटै हो, कान दुइटै हो, सबैको बेगले कसरी भयो भने त? यो कारण के हो भन्दा यो बोनले गर्दा। मेरो बोन जसरी यहाँ मिलेर बसेको छ यो अनुहारमा, त्यसरी नै मिलेर अरू कसैको बोन बसेकै छैन। त्यही भएर के भयो, सेप र साइज पनि फरक हुँदो रहेछ। कुरो बुझ्यो? तिम्रो आफ्नो अनुहार हेरेर त तिम्रो साथीहरूसँग मिल्छ त? किन मिल्दैन भन्दा तिम्रो बोनको सेप र साइज स्ट्रक्चर जस्तो छ तिम्रो साथीको त्यस्तो नहुनसक्छ, त्यसरी एरेन्ज नभएको हुनसक्छ, त्यसरी नमिलेको हुनसक्छ। कुरो बुझ्दैछौ नि? भनेपछि बोनले के गर्दो रहेछ त, सेप र साइज पनि निर्धारण गर्दो रहेछ। यसको सेप कस्तो हुनुपर्छ है भनेर बोनले दिँदो रहेछ, भन्दो रहेछ। बुझ्यो? पहिलो नम्बरमा सपोर्ट गर्छ, दोस्रो नम्बरमा सेप एन्ड साइज प्रोभाइड गर्छ। बुझ्यो? र थर्ड नम्बरमा यसले के गर्यो? थर्ड नम्बरमा यसले, म पहिले लेख्छु भने भन्छु है त, थर्ड नम्बरमा यसले के गर्यो भन्दा इट सेफ
इंटरनल ऑर्गन्स, इट सेप्स इंटरनल ऑर्गन्स, इंटरनल ऑर्गन भनेको के हो पहिले यो बुझ्ने ल, इंटरनल ऑर्गन भनेको के हो, इट सेप्स इंटरनल ऑर्गन, यसले इंटरनल ऑर्गन हेरेर चाहिँ बचाउँछ, के हो इंटरनल ऑर्गन, इंटरनल भनेको के हो, इंटरनल इन इन भनेको के हो, यहाँ हेर्नु त ल सबैभन्दा सुरुमा इन भनेको के हो, यो इन भनेको, इन भनेको भित्र, आउट भनेको बाहिर, इन भनेको भित्र भयो, इंटरनल भनेको भित्री भनेको, ऑर्गन भनेको अंग, अंग हाम्रो भित्रपट्टि भएको अर्ग्यानहरू के हो, अङ्गहरू, कति सजिलो सम्झिने है, इन भनेको भित्र, अर्ग्यान भित्र भएको अर्ग्यान, बुझ्यो, हाम्रो भित्र के अर्ग्यानहरू छ भन्ने त, भित्रपट्टि भएको अर्ग्यान, यो नाक भित्र इन्टर्नल अर्ग्यान हो, यो भित्र छ, यो त बाहिरै देखिन्छ नि त, हो कि होइन, अब मैले तिमीहरूलाई मेरो मुटु हेर त भनेर देख्न सक्छौ, यहाँ मेरो मुटु छ नि त, मेरो मुटु हटलाई हेर त, मेरो हट हेर त भनेर देख्न सक्छौ, किन देखिँदैन भन्दा त्यो कहाँ छ, इन्टर्नल, त्यो भित्र छ, त्यही भएर देखिँदैन, मेरो नाक भित्र छ त, छैन, मेरो नाक कहाँ छ, बाहिर छ, देखिन्छ, बुझ्यो, इन्टर्नल अर्ग्यान भनेको के रहेछ, भित्रपट्टि भएको अर्ग्यान रहेछ, अब भित्रपट्टि के हुँदो रहेछ, एउटा हार्ट भयो, अर्को लङ्सहरू भयो, यहाँनिर ब्रेन हुन्छ नि, दिमाग, मस्तिष्क, दिमाग हुन्छ नि ब्रेन, ए तेरो त दिमागै छैन भनिँदैन कहिले काहीँ रिस उठ्दा, हो यहाँ ब्रेन हुन्छ, यहाँ ब्रेन देखेको छ त, मेरो टाउकोबाट ब्रेन देखिन्छ, देखिँदैन, के देखियो, कपाल देखियो, यो हेयर भनेको के हो, एक्सटर्नल अर्ग्यान हो, इन्टर्नल हो त, देखियो नि त, बाहिरपट्टि जे जे देखिन्छ, एक्सटर्नल भित्रपट्टि नदेखिने, हाम्रो आँखाले नदेख्ने, हेर्नको लागि चाहिँ चिर्नुपर्ने त्यस्ता अर्ग्यानहरू चाहिँ सबै के हो, इन्टर्नल, र इन्टर्नल अर्ग्यान यहाँभित्र ब्रेन हुन्छ कि हुँदैन, हो यो ब्रेनलाई यहाँ त केले केले यहाँ यसरी ठोक्दाखेरि के टक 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 गरे गरेन, यो ब्रेनलाई केले जोगाएको छ, यहाँनिर के छ, एउटा हड्डी छ, हड्डीले के गर्यो, ब्रेनलाई सेप गर्यो, सेप गरे गरे नि, यहाँभित्र के छ, अरे ब्रेन छ, ब्रेनभन्दा माथिपट्टि के छ, हड्डी छ एउटा, त्यो हड्डीले के गर्यो, ब्रेनलाई बचायो, जोगायो नि त, मैले यहाँनिर ड्याङ्गै हान्ने बित्तिकै गरेँ, ब्रेनमा पुग्यो त, पुगेन, त्योभन्दा अगाडि केमा पुग्यो भन्दा हड्डीमा, बोन छ एउटा, त्यसले के गर्छ, त्यसले ब्रेनलाई चाहिँ यसरी कभर गरेर राखेको छ, जोगाएर राखेको छ, भनेपछि ब्रेनले ब्रेनलाई जोगाउन केले हेल्प गर्दछ, बोनले, कति सजिलो हेर्ने त सम्झिन, ब्रेनलाई सेभ गर्न बोनले हेल्प गर्छ, बिबी कति सजिलो, बी फर ब्रेन, ब्रेनलाई केले जोगाउँछ, बी फर बोन, कति सजिलो, बिआरएएन, ब्रेनलाई जोगाउने बिओएनई, कति सजिलो, बी फर ब्रेन, ब्रेनलाई जोगाउने बी फर बोन, बुझ्यो, ब्रेन त एउटा इन्टर्नल अर्ग्यान हो, अरू धेरै इन्टर्नल अर्ग्यान, जस्तो मैले हट मुटु छ भने नि, मुटुभन्दा अगाडि यहाँ हेर्नु त, यहाँ हड्डी नै हड्डी छैछ नि, यहाँ यता गएर गिटार जस्तो बजाउने खालको करङ, करङहरू छ कि छैन, त्यो करङलाई हामी के भन्छौँ, त्यसलाई हामी के भन्छौँ, रिप्सहरू भन्छौँ, क्या रिप्सहरू हुन्छ नि, यहाँ करङहरू छैछ नि, यसले के गर्छ त भन्दा, मेरो मुटुलाई, हाम्रो हटलाई, लङ्सलाई के गर्छ, यसले प्रोटेक्ट गर्छ, जोगाउँछ, बाहिर खेल्दा खेल्दै कहिले कहिले ड्याम्मै लड्यो भने मुटु फुट्छ त, फुटिहाल्दैन नि त, किन किनभने त्यसको बाहिरपट्टि रिप्सहरू छ, रिप्स भनेको करङहरू छ, हड्डीले बनेको, त्यो करङहरूले के गर्छ भन्दा, हाम्रो हर्ट र लङ्सहरूलाई चाहिँ प्रोटेक्ट गर्छ, बाहिरपट्टिबाट लाग्ने चोटहरूबाट चाहिँ जोगाउँछ, त्यही भएर लड्ने बित्तिकै हाम्रो मुटु फुट्दैन, किनभने त्यसलाई चाहिँ केले जोगायो भन्दा, हाम्रो रिप्सहरूले, करङहरूले जोगाउने भयो, कुरो बुझ्यो, ल अहिलेसम्म हामीले के गऱ्यौँ हेर्ने त, फङ्सन अफ बोन्समा के पढ्यौँ, इट सपोर्ट्स द बडी, यसले बडीलाई सपोर्ट गर्दो रहेछ, म यसरी उभिराख्नु, हिँड्नु, चल्नु, त्यो सबै के हो, सपोर्ट गरेर, केले सपोर्ट गरेर, बोन्सले, नम्बर दुईमा इट प्रोभाइड्स सेप एन्ड साइज, यसले चाहिँ मेरो सेप जस्तो छ अरूको सेप त्यस्तै नहुनसक्छ, यसले कुनै पनि मान्छेको सेप र साइज के गरिदिन्छ, निर्धारण गर्छ, सेप र साइज दिन्छ, कुरो बुझ्यो, त्यस्तै नम्बर थ्रीमा इट प्रोटेक्ट भने पनि हुन्छ, सेप्स भने पनि हुन्छ, इट प्रोटेक्ट्स अर सेप्स इन्टर्नल अर्ग्यान्स, यसले चाहिँ भित्रपट्टि, इन्टर्नल इन भनेको भित्र, भित्रपट्टि भएको अङ्गहरूलाई, अर्ग्यान्सहरूलाई चाहिँ प्रोटेक्ट गर्छ, जोगाउँछ, क्या जस्तो मैले यहाँ एउटा इक्जाम्पल हेर्नु, यो मैले एउटा इक्जाम्पल दिएको है तिमीहरूलाई बुझ्छौ भनेर, इक्जाम्पल हेर्ने त, बी फर ब्रेन, ब्रेनलाई जोगाउने बोन, बी फर बोन,
भनेपछि ब्रेन के हो मेरो इन्टर्नल अर्ग्यान यहाँ माथि हुन्छ नि त बुद्धि त अनि यहाँनिर देखिन्छ त देखिँदैन नदेखिने भएपछि इन्टर्नल अनि इन्टर्नल अर्ग्यानलाई केले जोगाउँछ त भन्दा बोनले यहाँ माथि हड्डी हुन्छ नि इ छामा त तिमीहरूले टक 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 गर्छ कि गर्दैन गर्छ हो त्यो हड्डी यसले चाहिँ के गर्यो ब्रेनलाई जोगाउने काम गर्छ बाहिरपट्टि चोट लाग्ने बित्तिकै ब्रेनलाई हतपति यसले डिस्टर्ब हुन दिँदैन बुझ्यो ल यो तिमीहरूले कपी गर्ने है त कपीमा लेख्ने ल यसलाई मैले मेटेँ अब यहाँ तिमीहरूलाई एउटा इन्फर्मेसन मैले के दिन चाहेँ भने ह्युमन बडीभित्र यस्ता थुप्रै हड्डीहरू हुन्छ हाम्रो मान्छेभित्र नि धेरैवटा बोनहरू हुन्छ यहाँ हेर्ने त ह्युमन बडीभित्र नि ह्युमन बडीसँग 206 बोन्सहरू हुन्छन् कस्तो अचम्म लाग्दो कुरो हो कि नि यहाँ त ह्युमन बडीसँग कस्तो कतिवटा बोनहरू हुँदो रहेछ 206 टाइप अफ बोन 206 बोनहरू हुन्छ 206 प्रकारका हड्डीहरू हुन्छन् तिम्रो शरीरभित्र मेरो शरीरभित्र त्यति धेरै हड्डी हुन्छ कहाँ कहाँ बसेको होला होइन हड्डी कति ठाउँमा बसेको छ 206 बोन्स हुन्छ हाम्रो ह्युमन बडीभित्र भनेपछि यो सबै बोन्सहरूलाई के भनिन्छ त 206 जति बोन हुन्छ यो सबै बोन्सहरूको ग्रुपलाई के भन्ने यो ग्रुपलाई बोन्सहरूको यो जुन ग्रुप छ यो ग्रुपलाई के भन्ने स्केलेटन भन्ने स्केलेटन ए कति सजिलो है आहा पढ्न पढौँ जस्तो छ यहाँ हेर त पहिलो कुरो हाम्रो शरीरभित्र यो ह्युमन बडीकै मान्छेको 200 छ कुकुरको पनि त्यति बाघको पनि त्यति गाईको पनि त्यति होइन मान्छेको भनेको मैले है यो ह्युमन बडीभित्र मान्छेभित्र चाहिँ कति हुँदो रहेछ 206 बोन्स हुँदो रहेछ हड्डी हुँदो रहेछ र यो सबै 206 जुन हड्डीहरू छ 206 जुन बोन छ त्यो 206 बोनहरूको जुन ग्रुप हुन्छ त्यो ग्रुपलाई के भनिन्छ स्केलेटन मतलब कसरी बुझ्यो अब भन्दा मान्छेको शरीरमा टोटल 206 बोन हुन्छ र सबै टोटल बोनहरूको ग्रुपलाई के भन्ने स्केलेटन भन्ने एस फर स्केलेटन एस फर सानो बुझ्यो ल यसलाई मैले लेखेँ है त डिफिनेसन त्यसमा स्केलेटन भनेको के रहेछ त हेरौँ त वाट इज स्केलेटन वाट इज स्केलेटन मैले क्वेसनै लेख्दै है त वाट इज स्केलेटन स्केलेटन भनेको के रहेछ ग्रुप रहेछ के को ग्रुप भन्दा हाम्रो बडीमा भएको बोनहरूको ग्रुप रहेछ है त द ग्रुप अफ अल बोन्स सबै बोन्सहरूको है द ग्रुप अफ अल बोन्स इनसाइड द बडी ए ग्रुप अफ अल बोन्स सबै बोनहरूको ग्रुप कहाँभित्र इनसाइड इन भनेको मैले अघि भर्खर भनेको थिएँ सरी हिजो होइन अघि इन भनेको के भित्र कहाँभित्र भन्दा बडीभित्र ए बडी इन भनेको भित्र बडीभित्र भएको बोनहरूको ग्रुपलाई के भन्ने इज कल्ड यसलाई के भन्ने इज कल्ड स्केलेटन बुझ्यो हेर्ने त कति सजिलो हाम कुनै पनि बडीभित्र है बडीभित्र इन भनेको भित्र बडीभित्र कहाँभित्र भन्दा बडी कुनै पनि बडीभित्र भएको बोनहरूको हड्डीहरूको ग्रुपलाई के भनिँदो रहेछ स्केलेटन भनिन्छ बुझ्यो बडीभित्र भएको सबै बोनहरूको ग्रुपलाई के भन्ने स्केलेटन भन्ने बुझ्यो तिमीहरूले कहिलेकाहीँ भूतको फिल्महरू हेर्दाखेरि नि कङ्काल हुन्छ नि त्यो मान्छेलाई तल गाडेपछि हड्डी नि हड्डीको कङ्कालहरू हुन्छ नि आँ परेको हुन्छ नि भूतहरू जस्तो देखाएको छ नि कङ्काल हड्डी नै हड्डी भएका कङ्कालहरू हो त्यो भनेको स्केलेटन हो त्यो कङ्कालहरूलाई के भन्ने स्केलेटन भनिन्छ देखाएको छैन भूतको फिल्ममा त हड्डी नै हड्डी मात्र हुन्छ नि काहीँ त्यो आँखा काहीँ केही हुँदैन हड्डी मात्र हुन्छ त्यो तर्साउने खालको हुँदैन भूतको फिल्महरूमा हो त्यो कङ्कालहरू सिम्पल बुझेन कङ्कालहरू हुन्छ नि कङ्काल हड्डी नै हड्डी मात्र भएको त्यो कङ्कालहरूलाई के भन्ने भन्दा स्केलेटन त्यही हो स्केलेटन भनेको सबै हड्डी नै मात्र त हुन्छ अनि त्यो सबै हड्डीहरूको ग्रुपलाई के भन्नु पर्यो त
स्केलेटन भन्नु परेन त सबै हड्डी मात्र हुन्छ र सबै हड्डीहरुको ग्रुपलाई के भन्ने सबै बोन्सहरुको ग्रुपलाई के भन्नु पर्यो स्केलेटन भन्नु पर्यो बुझ्यो सबै बोन्सहरुको ग्रुपलाई सिम्पली बुझ्ने द ग्रुप अफ अल बोन्स सबै बोन्सहरुको ग्रुपलाई के भन्ने स्केलेटन र हामी हाम्रो शरीर भित्र कतिवटा बोन्स हुन्छ एकदम ठीक भने अघि भर्खर मैले भनेको थिएँ नि त 206 टाइप अफ बोन्स आर प्रेजेन्ट इनसाइड द ह्युमन बिङ मान्छेको शरीरभित्र 206 टाइपको बोनहरु हुँदो रहेछन् कुरो बुझ्यो नि हैन ल यसलाई पनि मैले मेटे ल विद्यार्थी भाइबहिनीहरु आज मैले के पढाए भने त मैले आज भर्टिब्रेट्स भनेको के हो त्यसको बारेमा रिकल गराए अगाडि पढाएको कुराहरु फेरि दोहोर्याए नि त त्यसपछि भर्टिब्रेटको एक्जामपलहरु लेखिदिए है अनि त्यस पछाडि मैले भर्टिब्रेटभित्र के हुँदो रहेछ भन्दा बोन्सहरू प्रेजेन्ट हुँदो रहेछ त्यो बोन्सहरू किन चाहियो हामीलाई बोन्सको इम्पोर्टेन्स किन छ भनेर त्यसको फङ्सनहरूको बारेमा मैले डिस्कस गरेँ त्यस पछाडि मैले के गराएँ भन्दा त्यो बोन्सहरू हाम्रो शरीरभित्र कतिवटा हुँदो रहेछन् कति टाइप्सका हुन्छन् 206 हुँदो रहेछन् त्यो सबै बोन्सहरूको ग्रुपलाई के भनिँदो रहेछ स्केलेटन भनिँदो रहेछ बुझ्यो स्केलेटन भनिँदो रहेछ त्यो बोन्सले के गर्छ अर्को कुरो थाहा छ बोन्सले हाम्रो शरीरलाई स्ट्रङ पनि बनाउँछ दह्रो पनि बनाउँछ हार्ड बनाउँछ जस्तो मैले अस्ति नैको क्लासमा भनेको थिएँ नि स्केलेटन सरी अस्तिको क्लासमा मैले के भनेको थिएँ इन भर्टिब्रेट भर्टिब्रेटको डिफ्रेन्टमा के भनिरहेको थिएँ भर्टिब्रेट स्ट्रङ हुन्छ इन भर्टिब्रेट चाहिँ के हुन्छ स्ट्रङ हुँदैन सफ्ट हुन्छ सफ्ट क्या एकदम नरम हुन्छ इन भर्टिब्रेट गणेउला कतिको नरम हुन्छ हुन्छ नि होइन काचाकुचुक हातले काचाकुचुक हुन्छ तर हाम्रो शरीर त्यस्तो हुँदैन किन भन्दा त्यो सबै बोनले गर्दा भएको अनि अर्थोमभित्र बोन हुन्छ त गणेउलाभित्र बोन हुन्छ त हुँदैन नि त नभएको कारणले गर्दा त्यो चाहिँ सफ्ट भएको बोनले के गर्दो रहेछ हाम्रो बडीलाई हार्ड बनाउँदो रहेछ भनेपछि यसबाट के बुझ्यो इन भर्टिब्रेटको बडी सफ्ट हुन्छ भर्टिब्रेटको बडी के हुन्छ हार्ड हुँदो रहेछ कुरो बुझ्यो होइन ल तिमीहरू सबैले किताब त लगेको छ कि छैन किताब पाएको छ कि छैन होइन किताब छ भने फर्स्ट एक्सर्साइज फर्स्ट च्याप्टरको फर्स्ट एक्सर्साइजहरू तिमीले घर बसेरै गर्ने है त मैले सबै कुरा पढाइसकेँ त्यही पढाएका कुराहरू छ त्यहाँनिर फिलिङ द ब्लाङ्क्स ट्रु अर फल्स त्यहाँनिर छ घर बसी बसी त्यहाँनिर त्यसको ट्रु अर फल्सहरू गर्ने फिलिङ द ब्लाङ्क्सहरू गर्ने र यति भन्दै मैले मेरो आजको यो सेसन क्लास फोरको यो च्याप्टर चाहिँ मैले यहीँ र म आगामी दिनहरूमा अर्को च्याप्टर लिएर फेरि आउनेछु त्यतिखेरसम्म भाइ बहिनीहरू घरमै बस्ने सुरक्षित भएर बस्ने जहाँ पाइँ बाहिर पत्र पत्र ननिस्किने बुझ्यो ल यति भन्दै म आज बिदा माग्छु तिमीहरूबाट हस्त नमस्ते